हिसाबले चाहिँ नि अन्योलतामा पनि छ र यो विडम्बना पनि हो एक हिसाबले हेर्दाखेरि किनकि विशेष गरिकन चाहिँ नि ठुला ठुला राष्ट्रहरू जो विकसित राष्ट्रहरू छन् यिनीहरू पनि चाहिँ यो कोरोना भाइरस कोभिड-19 को सामुन्ने चाहिँ नि एक हिसाबले लाचार जस्तो पनि देखेका छन् दुविधामा भएको जस्तो पनि देखिएको छ केही अन्योलतामा भएको पनि जस्तो देखिएको छ जबकि संसारको अपेक्षा के रहन्छ भने यी विकसित राष्ट्रहरू यी सम्पन्न राष्ट्रहरू विभिन्न टेक्नोलोजी विज्ञान ज्ञान सबैबाट भरपूर भएका राष्ट्रहरू चाहिँ यस्तो परिस्थितिको सामना गर्नमा चाहिँ अझ खरो उत्रेलान् भन्ने चाहिँ हामी अन्य विश्वको एउटा आशा चाहिँ नि अवश्य पनि रहन्छ तर त्यो आशा चाहिँ नि अहिलेको परिस्थिति हेर्दाखेरि एकदमै निराशजनक अवस्थामा चाहिँ नि यी विकसित राष्ट्रहरूले पुर्याइदिएको छ जुन एक हिसाबले चाहिँ नि अन्यहरू परिस्थितिमा एक नेतृत्वदायी भूमिकाहरू उहाँहरूले निर्वाह गर्नुभएको छ चाहे विश्वको राजनीतिलाई लिएर होस् चाहे विश्वको अर्थव्यवस्थालाई लिएर होस् चाहे विश्वको चाहिँ नि व्यापार सम्बन्धी कुराहरूलाई लिएर होस् उहाँहरूले जहिले पनि चाहिँ नि आफ्नो नेतृत्वदायक भूमिका चाहिँ कुनै न कुनै हिसाबबाट खोज्दै आउनु भएको छ र त्यसमा चाहिँ नि एकदमै चासोको साथ चाहिँ नि उहाँहरूले चाहिँ सहभागिता पनि जनाउनुहुन्थ्यो तर आज जुन चाहिँ यो विश्वको अगाडि एउटा यो महामारीको रूपमा उभिएको चुनौतीको रूपमा उभिएको कोभिड-19 को अगाडि चाहिँ नि यो नेतृत्वदायी भूमिका निर्वाह गर्ने विकसित से विकसित सम्पन्न राष्ट्रहरू पनि एक हिसाबले लाचार देखिनु भएको छ संसारलाई नेतृत्वदायी भूमिका निर्वाह गर्ने भन्दा पनि आफ्नै राष्ट्रमा पनि कहीँ नेतृत्वदायी भूमिका चाहिँ नि गर्न असक्षम जस्तो पनि देखिनु भएको छ र यो चाहिँ नि विश्वको लागि असाध्यै विडम्बना हो र एउटा पाठ पनि हुनुपर्छ किनकि जो जति नेतृत्वदायी भूमिकामा हुनुहुन्छ विश्वमा चाहे त्यो विकसित से विकसित राष्ट्र होस् चाहे त्यो हाम्रो जस्तो राष्ट्र होस् चाहे हाम्रा छिमेकीका जस्तो अलि बढी सशक्त भएका राष्ट्रहरू हुन् यस्तो असामान्य परिस्थितिमा चाहिँ नि उहाँहरूले एउटा असामान्य नेतृत्वदायी भूमिका निर्वाह गर्न चाहिँ अत्यन्त नै जरुरी देखिन्छ जब सम्पूर्ण विश्वलाई एउटा सङ्कट पर्छ विश्वका सम्पूर्ण मानव जातिलाई सङ्कट पर्छ त्यो बेलामा विश्वमा नेतृत्व गर्ने विभिन्न राष्ट्रहरूलाई नेतृत्व गर्ने व्यक्तिहरू र उहाँहरूको समुदायहरूले चाहिने सामान्य परिस्थितिमा जुन खिचातानी विभिन्न किसिमको राजनीति विभिन्न किसिमको आर्थिक परिस्थितिलाई लिएर दखल दिने कुराहरूलाई थाती राखेर यो साझा दुश्मनको विरुद्ध कसरी लड्ने जुन चाहिँ यो संसारकै सबै राष्ट्रको साझा दुश्मन भएको हुनाले यो संसारका सबै राष्ट्रका नेतृत्वदायी भूमिका निर्वाह गर्ने व्यक्तिहरूले चाहिँ एकजुट भएर एउटा युनिटी एउटा संगठन जस्तो देखाएर चाहिँ एक आपसमा विभिन्न विज्ञानको होस् या विभिन्न किसिमको चाहिँ एक्सपर्टिजको होस् त्यसमा चाहिँ एक आपसमा सल्लाह लिएर विज्ञानको विषयलाई लिएर होस् विज्ञानका कुराहरूमा एक आपसमा सल्लाह लिएर र भलाकुसारी गरेर एक आपसमा चाहिँ असाध्यै सङ्गठित हिसाबबाट यो विश्वलाई यो समाधानबाट यो समस्याबाट कसरी समाधान गर्नुपर्छ भनेर जुट्नुपर्ने हो तर त्यो नभएर परिस्थिति चाहिँ असाध्यै एक हिसाबले अन्यल जस्तो एक आपसलाई चाहिँ दोष दिइरहेको एक आपस मा चाहिँ खोट कोट्याइरहेको जस्तो मात्रै देखिएको छ शक्तिशाली राष्ट्रहरू विशेष गरिकन चीन अमेरिका युरोप र अन्यहरू जुन चाहिँ स्वास्थ्यलाई लिएर चाहिँ सङ्गठित भएका अन्तर्राष्ट्रिय संस्थाहरू छन् विज्ञानलाई लिएर सङ्गठित भएका अन्तर्राष्ट्रिय संस्थाहरू छन् सबैजना चाहिँ एउटै टेबलमा आएर एकजुट भएर आपसमा सल्लाह गरेर संसारलाई यो समस्याबाट कसरी मुक्त गर्न सकिन्छ भनेर चाहिँ सरसल्लाह गर्नुपर्ने हो र विभिन्न किसिमको चाहिँ समाधानहरू खोजेर आपसमा सल्लाह गरेर आपसको चाहिँ अनुभवहरू चाहिँ साटासाट गरेर एउटा उत्कृष्ट
बाटो कसरी निकाल्न सकिन्छ भन्ने कुरामा जुट्नुपर्ने हो। तर चाहिँ नि ती राष्ट्रहरू अहिले एक आपसलाई हौला ठडाउने, एक आपसलाई चाहिँ नि दोष दिने कार्यमा जुट्नु भएको छ, जसले गर्दाखेरि संसार अहिले एक हिसाबले अन्यलतामै छ। किनकि कोभिड-19बाट अघि मैले भने जस्तो यसको पूर्ण समाधान ल्याउनको लागि चाहिँ नि भ्याक्सिन, यसको औषधिको आविष्कार नभइकन हुन सक्दैन र त्यो तुरुन्तै हुने परिस्थिति पनि छैन। एकदमै एक्सपर्ट्सको कुराहरू हामीले सुने तापनि एकदमै पहिलाभन्दा अझ बढी खर्च गरेर नयाँ औषधि निकाल्नको लागि जसरी पहिलाको चाहिँ परिस्थितिमा वैज्ञानिकहरू जुटेको हुन्थे या खर्च गरेको हुन्थ्यो, त्योभन्दा पनि यो इमर्जेन्सी पिरियड भनेर अत्याधिक खर्च गरेर अत्याधिक समय लगाए तापनि 1 वर्ष न त 18 महिना भन्दा अगाडि चाहिँ औषधि आउन अत्यन्त नै गाह्रो छ भन्ने कुराहरू चाहिँ सुनिन्छ। र त्यसको साथसाथमा फेरि यो लकडाउनले पनि फेरि तपाईँको खालि संसार त तपाईँको यतिका लामो अवस्थासम्म लकडाउनमै बसेर त फेरि व्यवहारिक कुराहरू त अवश्य पनि चल्दैन। न व्यक्तिको चल्छ, न समाजको चल्छ, न राष्ट्रको चल्छ। त्यसकारण यो लकडाउन आफैमा चाहिँ नि समाधान अवश्य पनि होइन। र यो लकडाउन गर्नाले हाम्रो जुन मुख्य उद्देश्य छ यो कोरोनाबाट बच्नको लागि, त्यसबाट त हामी केही न केही जोगिएलौँ। तर त्यो बाहेक संसारिक जीवनमा अन्य अरू व्यवहारिक कुराहरूको चाहिँ नि हामीले धेरै कठिनाइहरू चाहिँ भोग्नु पर्ने हुन्छ। यस पश्चात चाहिँ नि यसले यो परिस्थितिले गर्दा यस पश्चात भएका धेरै क्षेत्रमा, धेरै परिस्थितिमा चाहिँ नि घाटा नोक्सानको पनि हामीले सामना गर्नुपर्ने हुन्छ, क्षतिको सामना गर्नुपर्ने हुन्छ। त्यसको फेरि परिपूर्ति गर्नको लागि चाहिँ नि केही समय पनि लाग्न सक्छ। र सबैभन्दा डरलाग्दो कुरा त के हो भने अब यो कोरोना भाइरस अब हामी अहिले लकडाउनमा हामी केही समय बसौँला, केही समयपछि 2 हप्ता, 3 हप्ता, 4 हप्ता, 1 महिनाको पछि चाहिँ नि यो केही न केही समाधान भएको देखिएला। र त्यो समाधान भएको देखिने बित्तिकै फेरि हामीले चाहिँ नि आफ्नो परिस्थिति पहिला जस्तो सामान्य हिसाबमा पनि ल्याउन सक्दैनौँ। असाध्य अड्कली एक पाइला अगाडि बढाइ चाहिँ नि परिस्थितिलाई चाहिँ नि हामीले चाहिँ नि झेल्नुपर्ने हुन्छ, परिस्थितिलाई खुकुलो पर्ने हुन्छ। यो होइन कि जस्तो हामीले विगतमा भूकम्पहरूको पनि हामीले अनुभव नगरेका होइनौँ, त्यसबाट पनि धेरै क्षति भएको थियो। तर भूकम्प जस्तो ठाउँमा चाहिँ नि एउटा भूकम्प आयो, एक दिन केही दिनसम्म यसको चाहिँ आफ्टर सक भयो, केही दिन हामीहरूले सचेतता अपनायौँ। त्यसपछि चाहिँ ल अब चाहिँ नि अब परिस्थिति सामान्य भयो भनेर सामान्य परिस्थितिमा आयो पनि। तर कोरोना भाइरसको चाहिँ नि यो लकडाउनलाई चाहिँ नि अब ल आज अलिकति खुकुलो पारौँ भन्ने बित्तिकै भोलिबाट चाहिँ नि पहिला जस्तो अवश्य पनि हुँदैन। हाम्रो व्यवहारमा, हाम्रो आर्थिक अवस्थामा, हाम्रो गतिविधिमा भोलि गएर लकडाउन केही खुकुलो भयो भने पनि धेरै परिवर्तनहरू आउँछ। त्यो धेरै परिवर्तन को परिस्थितिलाई चाहिँ नि हामीले चाहिँ नि अब त्यसलाई नयाँ सामान्य रूप भनेर चाहिँ स्वीकार्नु पर्ने हुन्छ। सायद यो कोभिड-19 पूर्वको समाज र कोभिड-19 पश्चातको समाजमा चाहिँ नि हाम्रो गतिविधिमा, व्यवहारमा, अन्तर्क्रियामा धेरै फरक आउन सक्छ। र त्यसको लागि पनि हामी तयार रहनुपर्छ, सतर्क रहनुपर्छ। लकडाउन खुकुलो बनाएर हामीले आफ्नो आर्थिक गतिविधिहरू चाहिँ अगाडि बढाउनको लागि यो सङ्क्रमणलाई पनि ध्यानमा दिएर कसरी चाहिँ अगाडि बढाउन सक्छौँ भन्नेमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। फेरि अर्को डरलाग्दो कुरा के हो भने तपाईँको अहिले अलिकति समाधान देखेर हामीले खुकुलो बनायो भन्ने बित्तिकै फेरि अर्को 2 महिना, 3 महिना, 6 महिना पछि यसको फेरि अर्को सङ्क्रमण नआउला भन्न पनि सकिँदैन। त्यसकारण मैले अघि भनेको छु जबसम्म भ्याक्सिन र औषधिको चाहिँ आविष्कार हुँदैन, त्यो पनि तपाईँको संसारमा 7 बिलियन पपुलेसन छ, सबैको पहुँचमा जबसम्म त्यो आउँदैन तबसम्म चाहिँ हामीले यसबाट चाहिँ पूर्ण मुक्त पायौँ भनेर चाहिँ ढुक्कका साथ भन्ने परिस्थिति हुँदैन। अहिले चाहिँ अलिकति परिस्थिति चाहिँ राम्रो भयो, ल अब अलिकति सङ्क्रमणहरू त्यति देखिएनन्, यसको चाहिँ नकारात्मक पक्षहरू पनि अलिकति सेलाउँदै गयो भनेर हामीले अलिकति खुकुलो बनाउला, अलिक सतर्कताका साथ चाहिँ आफ्नो आर्थिक गतिविधिहरू, आफ्नो जीवनहरू अगाडि बढाउला। तर फेरि
अर्को 4 महिना 5 महिनापछि फेरि यसको चाहिँ नि अर्को एउटा बाढी पनि आउन सक्छ। त्यस कारण यस्तो किसिमको जटिलताबाट चाहिँ नि हामी गुज्रिरहेका छौँ। अमेरिकनको पनि अहिले उहाँहरूको धारणा पनि त्यही नै छ। उहाँहरूले पनि भन्दै हुनुहुन्छ कि अब यो जुन कमन फ्लू छ, जुन सामान्य रुगाखोकी ज्वरो आउने गर्छ, विशेष गरी चाहिँ मौसमको बदली हुँदाखेरि जाडो महिनातिर यो विशेष गरिकन आउँछ र यसले चाहिँ अत्याधिक व्यक्तिहरूलाई चाहिँ प्रभाव पारेको हुन्छ अमेरिका जस्तो राष्ट्रमा। उहाँहरूले भन्नुहुन्छ अब त्यो जुन दैनिकी जुन वार्षिक हिसाबबाट आउने यो मौसम परिवर्तन हुँदाखेरि आउने किसिमको चाहिँ नि ज्वरो या रुगाखोकी, त्यसकै हाराहारीमा चाहिँ नि फेरि कोभिड-19 पनि देखा पर्न सक्ने सम्भावना छ। यो जब जाडो महिनाको सुरुवात या जाडो महिनातिर आउँछ भनेर भन्नुभएको छ र त्यसमा चाहिँ नि विशेष गरिकन अमेरिका, युरोप र हाम्रो राष्ट्रहरूलाई पनि फेरि दोहोरो मार चाहिँ नि पर्ने हुन्छ। त्यो वार्षिक हिसाबमा आउने एउटा मौसमको बदलावको कारणले आउने रुगाखोकी र ज्वरोको पनि एक किसिमको चाहिँ सङ्क्रमण भइरहेको हुन्छ। यता कोभिड-19 को पनि सङ्क्रमण चाहिँ नि त्यही मौसममा फेरि भइदियो भने चाहिँ नि डबल मार चाहिँ फेरि राष्ट्रहरूले चाहिँ भोग्नु पर्ने हुन्छ। अब त्यसको लागि चाहिँ नि पर्याप्त सामग्रीहरू चाहियो, होइन, उपचार गर्नको लागि सामग्रीहरू चाहियो, उपचार गर्ने व्यक्तिहरूको लागि चाहिँ त्यही अनुसारको पहिरनहरू चाहियो, प्रोटेक्सन गियर्सहरू चाहियो, पिपीईहरू चाहियो, भेन्टिलेटर्सहरू चाहियो। र यो दुःखको कुरा पनि हो कि अमेरिका जस्तो राष्ट्रले जसले चाहिँ भनौँ न अरबौं डलर खर्च गरेर चाहिँ नि आफूलाई सैन्य हिसाबबाट सुरक्षित पार्नको लागि चाहिँ जुन बल बुद्धि र मेहनत लगाएको थियो, आज कोभिड-19 को चाहिँ नि सङ्क्रमण आउँदाखेरि उसलाई मास्कको अभाव परिरहेको छ, भेन्टिलेटरको अभाव परिरहेको छ, जोसँग चाहिँ नि अत्याधिक आधुनिक चाहिँ नि क्षेपणास्त्रहरू छन्, न्युक्लियर हतियारहरू छन्, मिलिट्री फोर्स छ, संसारभरि चाहिँ नि एकदम आर्थिक गतिविधिमा उसको दखल छ। त्यस्तो राष्ट्रले चाहिँ नि आज यो पेन्डेमिकमा कोभिड-19 आउँदाखेरि हामीसँग पर्याप्त रूपमा मास्क छैन, हामीसँग पर्याप्त रूपमा भेन्टिलेटर छैन भन्नु पनि एक हिसाबले चाहिँ नि लाजोमर्दो कुरा नै हो र विश्वलाई पनि चाहिँ नि अलिकति आतंकी नै बनाउँछ। किनकि एटलिस्ट हाम्रो जस्तो राष्ट्रहरूले चाहिँ नि शक्तिशाली राष्ट्रहरू चाहिँ नि विभिन्न चुनौतीहरू समाजमा आउँदाखेरि केही न केही हिसाबबाट उहाँहरू तयार हुनुहुन्छ भन्ने चाहिँ लागेको थियो। त्यस कारणले असाध्यै जटिल समस्याबाट गइरहेका छौँ। विकसित राष्ट्रहरू, सम्पन्न राष्ट्रहरू जो विज्ञानमा, ज्ञानमा, आविष्कारमा उहाँहरू चाहिँ एकदमै अब्बल दर्जाका राष्ट्रहरू हुनुहुन्छ। उहाँहरूले लाचारता देखाउनु भएको छ, नेतृत्वता भूमिका चाहिँ एकदम सक्षम हिसाबबाट देखाउनु भएको छैन। आन्तरिक कलहमा पनि हुनुहुन्छ। विशेष गरिकन अमेरिका भयो, अमेरिकामा धेरै किसिमका दुविधाहरू आइरहेछन्। कतिले अब लकडाउनको चाहिँ पालना नगरौँ भनेर चाहिँ त्यत्तिकै सडकमा पनि आउने प्रयासहरू गरिरहेका छन्। त्यसमा फेरि राष्ट्रपतिले त्यसलाई चाहिँ एकदमै पूर्ण रूपमा चाहिँ नियन्त्रण पनि गर्न सक्नु भएको छैन। किनकि उहाँको चाहिँ अब अमेरिकामा चुनाव पनि आउँदैछ। त्यो चुनावी माहौललाई सफल पार्नको लागि पनि उहाँ चाहिँ नि केन्द्रित भएको कारणले गर्दाखेरि पनि यो सङ्क्रमणको अवस्थालाई चाहिँ पूर्ण रूपमा चाहिँ उहाँले कठोर रूपमा चाहिँ सामना गर्न नसकेको जस्तो देखिन्छ। हुन त अब अरूको राजनीतिमा हामीले त्यति दखल दिन मिल्दैन, विशेष गरिकन अहिले, तर त्यो हुँदा पनि बाहिरी रूपमा चाहिँ त्यो देखिन्छ, जसले गर्दाखेरि हामी सबैलाई चाहिँ एउटा अन्योलता सिर्जना गर्छ। त्यसैले यो साह्रै जटिल समस्याबाट हामी गुज्रिरहेका छौँ र यसको एउटा सकारात्मक पक्ष के हो भने जुन अहिलेको फेज छ, जुन अहिलेको बेला छ, युरोपमा यसले अत्याधिक सङ्क्रमण गर्यो, अमेरिकामा यसले आतङ्क मचाइरहेको छ। त्यो हुँदाहुँदै पनि यो प्रान्तमा, विशेष गरिकन यो प्रान्त भन्नाले यो साउथ एसियामा भनौँ न, नेपाल, इन्डिया, पाकिस्तान, बङ्गलादेश, भुटान, इभन श्रीलङ्का, जहाँ चाहिँ नि विश्वको 25% जनसङ्ख्या छ। मेरो विचारमा 180-85 करोड जनता त यी राष्ट्रहरूमा मात्रै छ। त्यो
85 करोड जनतामा जुन हिसाबको सङ्क्रमण देखिएको छ त्यो चाहिँ नि असाध्यै सकारात्मक पक्ष चाहिँ नि हो हाम्रो लागि किनकि अमेरिका एउटै राष्ट्रमा न्युयोर्क जस्तो ठाउँमा चाहिँ अत्याधिक मृत्युदर भइरहेको छ अमेरिकामा मेरो विचारमा लाग्छ अलिकति 20-25 हजार भन्दा पनि माथि पुगिसक्यो होला बेलायतमा तपाईँको 14-15 हजार पुगिसक्यो तर यो सम्पूर्ण साउथ ब्लकमा जहाँ अत्याधिक पपुलेसन छ जनसङ्ख्याको घनत्व पनि असाध्यै बढी छ हैन हाम्रो राष्ट्रमा भन्दा पनि अझ बङ्गलादेशमा भारतमा पाकिस्तानमा चाहिँ विभिन्न स्लम्समा चाहिँ आम मान्छेहरू असाध्यै आपसमा नजिक बसिरहेका हुन्छन् भिडभाडमा बसिरहेका हुन्छन् त्यस्तो परिस्थितिमा पनि यो ब्लकमा अहिले मृत्यु चाहिँ सम्पूर्ण यो ब्लकमा 1000 पारामा जस्तो देखिन आएको छ त्यो चाहिँ सकारात्मक पक्ष हो तर मैले अघि भने जस्तो ल अब हामी चाहिँ यसबाट बच्यौँ भन्ने परिस्थिति चाहिँ छैन एउटा बाढी आयो त्यो अलिकति शान्त होला फेरि अर्को बाढी पनि आउन सक्छ त्यो अर्को बाढी कहिले आउँछ 2 महिनापछि आउँछ 3 महिनापछि आउँछ जाडो महिनामा आउँछ भन्ने चाहिँ थाहा छैन र विशेषज्ञहरूले पनि भनिरहनु भएको छ कि औषधिको लागि कमसेकम 1 वर्ष नत्र 18 महिना लाग्छ भन्छन् र अन्य विशेषज्ञहरूलाई चाहिँ फेरि उहाँको सोद्धाखेरि कमसेकम अर्को 3 महिनादेखि 6 महिना चाहिँ विश्वले यो परिस्थितिको चाहिँ यसरी नै अगाडि बढाउनु पर्ने हुन्छ भन्ने कुराहरू पनि सङ्केत गर्नुभएको छ र अर्को 3 महिना 6 महिना 10 महिना यो अवस्थामा लानु भनेको त अन्यहरू समाजका अन्य गतिविधिमा चाहिँ ठप्प पारेर आफ्नो व्यवहारिक जीवनलाई अगाडि बढाउन चाहिँ धेरै ठुलो चुनौतीको सामना गर्नुपर्ने हुन्छ जनसमुदायहरूलाई त्यस कारण यो असाध्यै अप्ठ्यारो परिस्थिति अवश्य पनि छ र यो हामी सबैले चाहिँ मनन गर्नुपर्ने हुन्छ असाध्यै दुःखको कुरो हो कि यो असामान्य परिस्थितिमा जुन नेतृत्वदायी भूमिका खेलेका व्यक्तिहरूले चाहिँ असामान्य किसिमको नेतृत्वदायी भूमिका चाहिँ खेल्न सक्नु भएको छैन उहाँहरू अझै भोजपेचमै लागिरहनु भएको छ सङ्गठित हुन सक्नु भएको छैन यस्तो परिस्थितिमा जो विश्व स्वास्थ्य सङ्गठन छ जसले चाहिँ असाध्यै भनौँ न चुस्तीका साथ काम गर्नुपर्ने हो उसमै चाहिँ विभिन्न किसिमको लान्छनाहरू आइरहेको छ शक्तिशाली राष्ट्रहरूको जसले चाहिँ धेरै आड त्यो सङ्गठनलाई दिनुहुन्थ्यो त्यो आड दिनबाट चाहिँ पछाडि हट्ने परिस्थिति जस्तो सिर्जना भएको छ जुन चाहिँ असाध्यै दुःखदायी कुरा हो यो अहिलेको चाहिँ भनौँ न सङ्कटकालीन अवस्थामा चाहिँ त्यस्तो परिस्थिति सिर्जना हुनु कुनै पनि शक्तिशाली राष्ट्रहरू एक आपसमा चाहिँ नि एक मन एक चित्त नहुनु भलाकुसारी नहुनु अन्तर्क्रिया नहुनु चाइना र अमेरिका एउटै थलोमा नआउनु त्यो मात्रै होइन यही प्रान्तमा पनि अब चाइवान र टाइवान अर्को परिस्थितिमा छ WHO विश्व स्वास्थ्य सङ्गठन अर्को उसमा छ यही पेसिफिकमा हेऱ्यो भने पनि फेरि अस्ट्रेलिया चाइनाले चाहिँ फेरि यो कोभिड-19 को पश्चात चाहिँ आफ्नो सैन्य शक्ति आफ्नो आर्थिक स्थिति बढाउला भनेर फेरि अस्ट्रेलियामा चाहिँ विभिन्न किसिमको प्रतिक्रियाहरू आइरहेको छ त्यो चाहिँ सबै यो सङ्कटकालीन अवस्थामा पनि भइरहेको छ त्यो चाहिँ दुःखदायी कुरा हो यो सङ्कटकालीन अवस्थालाई मध्यनजर गरेर यी सबै राष्ट्रहरूले आफ्ना जुन पुराना समस्याहरू छन् पुराना चाहिँ मनमुटावहरू छन् पुराना राजनीतिक गतिविधिहरू छन् त्यसलाई के हिसाबमा थाती राखेर अहिले यो साझा दुश्मनको विरुद्ध चाहिँ हामी कसरी चाहिँ एउटा साझा सङ्गठन बनाएर अगाडि बढ्नुपर्छ भनेर सोच्नुपर्ने हो उहाँहरूले गर्नुभएको छैन त्यो दुःखदायी कुरा हो र राम्रो कुरा अब यसमा चाहिँ मैले भने खालि यो ब्लकमा अलिकति त्यति धेरै देखिएको छैन त्यो मात्रै अहिले राम्रो पक्ष हो चुनौती त व्यापक छ नेपाली जनसमुदायलाई चुनौती व्यापक छ हाम्रो राष्ट्र त्यसै त हाम्रो राष्ट्र विभिन्न आर्थिक सङ्कट राजनीतिक सामाजिक सङ्कटबाट चाहिँ गुज्रिरहेको राष्ट्र र हाम्रो जस्तो राष्ट्रलाई यो परिस्थितिको सामना गर्नुपर्नु भनेको त भयङ्कर ठुलो चुनौतीको कुरा त्यस कारण हाम्रो नेतृत्वदायी भूमिका खेलेको व्यक्तिहरूले पनि असाध्यै चाखोपूर्ण चाहिँ